आदिपूर्वं यो वै वेदांस प्रणोति तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको तृतीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। यो भन्दा पहिला कर्मनिष्ठा र ज्ञाननिष्ठाका सम्बन्धमा बताइएको थियो। त्यो कर्मनिष्ठा र ज्ञाननिष्ठा दुईटा भिन्न भिन्न मार्ग हुन् भनेर, भिन्न भिन्न अधिकारीका लागि भिन्न भिन्न मार्ग हुन् भनेर यहाँ स्पष्ट रूपले बताइयो। त्यो बताएपछि अब त्यही सम्बन्धमा जिज्ञासा उत्थापन गरेर त्यसको समाधान गर्दै यहाँ बताउनुहुन्छ। अब यो कर्मनिष्ठा र ज्ञाननिष्ठा दुवै भिन्न भिन्न हुन् भने ज्ञान र कर्म एक अर्काको अपेक्षा नगरिकन दुवै स्वतन्त्र रूपले मोक्षका साक्षात् साधन हुन सक्छन् त भन्ने जिज्ञासा हुँदा यहाँ बताउनुहुन्छ। त्यो भन्न खोजेको होइन, किनभने बिना ज्ञान मोक्ष हुँदैन। न कर्मबाट मोक्ष प्राप्त हुन्छ न त प्रजाबाट। यस्तो प्रकारले श्रुतिले बताएका छन्। न कर्मण न प्रजया, अर्थात् मोक्ष प्रजाबाट माने सन्तानबाट पनि प्राप्त हुन सक्दैन, कर्मद्वारा पनि मोक्ष सम्पादन हुन सक्दैन। यस्तो प्रकारले श्रुतिले बताएका हुँदा कर्म साक्षात् मोक्षको साधन होइन। कर्म साक्षात् मोक्षको साधन होइन, साक्षात् मोक्षको साधन हो ज्ञान। ज्ञानमेव तु कैवल्यम, अर्थात् मोक्ष केवल ज्ञानद्वारा मात्रै सम्भव हुन सक्छ। ज्ञानादेव तु कैवल्यम, ज्ञानद्वारा मात्रै मोक्ष सिद्ध हुन सक्दछ, कर्मबाट मोक्ष सिद्ध हुन सक्दैन। यस्तो प्रकारले बताइएको छ। तर कर्म किन विधान गर्यो त भन्दा कर्म ज्ञानको साधन हो। कर्म जो हो ज्ञानका लागि सहायक साधन हो। यो त्यस कारणले गर्दाखेरि कर्मको विधान गरेको हो। यस्तो प्रकारले बताउनुहुन्छ कि कर्ममा मोक्षको साधनता सम्भव हुँदैन। यद्यपि उत्पन्न भएको ज्ञान नै स्वयं एक अर्काको अपेक्षा नगरिकन मोक्षका लागि साक्षात् साधन सिद्ध हुन्छ। माने वेदान्तको श्रवण मनन निधिध्यासन गरेर जो तत्त्वज्ञान प्राप्त गरिन्छ हो त्यो तत्त्वज्ञान साक्षात् मोक्षको साधन हो। तर त्यो ज्ञान प्राप्तिका लागि अन्तःकरण शुद्ध हुनु बहुत आवश्यक छ। अन्तःकरण शुद्ध नभइकन ज्ञान सम्भव हुँदैन। त्यसकारण अन्तःकरण शुद्धिका लागि कर्म साधन हो। सत्त्वशुद्धिश्च ब्राह्मणा विविधिसन्ति यज्ञेन दानेन, अर्थात् श्रुतिले बताएका छन् कि अन्तःकरणको शुद्धि भएपछि निश्चित स्मृति हुन्छ, माने एकदम शुद्ध बुद्धि हुन्छ, निश्चित स्मृति हुन्छ। इत्यार्थक श्रुति अनुसार अन्तःकरण शुद्ध नभइकन ज्ञानको उदय हुँदैन र ब्राह्मण यज्ञ र दानद्वारा तत्त्वलाई जान्ने इच्छा गर्दछन्। अर्थात् ब्राह्मण विविधिसन्ति यज्ञ र दानेन, ब्राह्मणहरूले यज्ञ दान तपद्वारा परम तत्त्वलाई जान्ने इच्छा गर्दछन् भनेर यस्तो प्रकारले श्रुतिले बताएका छन्। यस्तो तात्पर्य के हो त भन्दा यज्ञ दान आदि जति सत्कर्महरू छन् त्यो सत्कर्म नगरिकन अन्तःकरण शुद्ध हुँदैन। त्यसकारण अन्तःकरण शुद्धिका लागि कर्म गर्नु पर्यो, तप गर्नु पर्यो, दान गर्नु पर्यो, तीर्थ व्रत ध्यान उपासना सबै गर्नु पर्दछ। गरेपछि जति बेला अन्तःकरण परिशुद्ध हुन्छ, बिल्कुल शुद्ध हुन्छ, त्यति बेला वेदान्तको श्रवण मनन निधिध्यासन गरियो भने तत्त्वज्ञान हुन्छ र मोक्ष हुन्छ। तर अन्तःकरण शुद्ध छैन, अशुद्ध अन्तःकरणमा वेदान्तको श्रवण मनन निधिध्यासन गरे तापनि ज्ञानको उदय हुन सक्दैन। त्यसकारण मुमुक्षु व्यक्तिले आत्मज्ञान प्राप्त गर्नका लागि पहिला सत्कर्मद्वारा अन्तःकरण शुद्ध गर्नुपर्दछ। त्यसै कारण आजभोलि पनि भारतमै पनि विश्वमा अनेक प्रकारका वेदान्तका स्वाध्यायहरू चलेका छन्।
सुन्दछन्, ज्ञानका धेरै धेरै पुस्तकहरू प्रकाशित छन्, पढ्दछन् पनि सुन्दछन् पनि, तर उनीहरूलाई वैराग्य पनि भएको देखिँदैन, ज्ञान पनि हुँदैन। अभी त पहिले वैराग्य भएर सन्यास आश्रममा प्रवेश गरेका व्यक्तिहरूमा पनि वैराग्य लुप्त भयो। किन त भन्दा विषयको संसर्गले गर्दाखेरि वैराग्य लुप्त भयो, ज्ञान पनि लुप्त भयो। त्यस कारणले गर्दाखेरि अन्तःकरण शुद्ध हुनु परम आवश्यक छ। अतः सर्वप्रथम सत्कर्मद्वारा अन्तःकरण शुद्ध गर्नुपर्दछ। अन्तःकरण शुद्ध भएपछि वेदान्तको श्रवण मनन निध्यासन गर्नुपर्दछ। तत्पश्चात ज्ञानोदय हुन्छ। ज्ञानको उदय भएपछि मोक्ष प्राप्त हुन्छ। यस्तो प्रकारले बताउनका लागि भगवान यहाँ बताउनुहुन्छ। न कर्मणा मनारम्भा नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यासनादेव सिद्धिं समधिगच्छति। कुनै पनि व्यक्तिले नित्य श्रौत र स्मार्त आदि कर्महरूको अनुष्ठान नगरिकन मुक्ति प्राप्त गर्न सक्दैन। कोही पनि व्यक्ति होस्, त्यो व्यक्तिले श्रौत र स्मार्त, नित्य श्रौत भनेको श्रुतिद्वारा प्रतिपादित, स्मार्त स्मृतिद्वारा प्रतिपादित जो कर्महरू छन्, ती कर्महरूको अनुष्ठान नगरिकन मुक्ति प्राप्त गर्न सक्दैन। एवं आलस्यवश माने अल्छी गरेर शिखा उपवित आदिलाई त्याग मात्रले पनि सिद्धि प्राप्त गर्न सक्दैन। कर्म गर्नको अल्छीले कसैले सन्यास लियो अथवा आजभोलि त सन्यास नलिकन मनमर्जी ढङ्गले परित्याग गरिदिन्छन्। शिखा सूत्र, सूत्र माने जनेऊ, शिखा माने टुप्पी, यो देख्न पाइँदैन आजकल। त्यो पहिल्यै परित्याग गरिदिन्छन्। त्यहाँ मनमर्जी ढङ्गले जताभावी कुद्दछन् अध्यात्म र धर्मका नाममा। यस्तो प्रकारले चल्ने व्यक्तिले कहिले पनि सिद्धि प्राप्त गर्न सक्दैन, भने तत्त्वज्ञान रूप मोक्ष रूप परम सिद्धि प्राप्त गर्न सक्दैन। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। अब यसलाई व्याख्याद्वारा पनि स्पष्ट रूपले बुझौँ। श्रौत आदि नित्य कर्महरूको आरम्भ नगरिकन, आचरण नगरिकन नैष्कर्म्य भावलाई प्राप्त गर्न सकिँदैन। यस्तो प्रकारले बतायो। अब यो के भन्न खोजेको भन्दा, जहाँ कर्म हुँदैन त्यहाँ निष्कर्म कहाँबाट आउने? कर्म नगरिकन निष्कर्म त आउँदैन। जस्ता प्रकारले कोही व्यक्ति धनी छ, त्यसले धन सम्पत्ति परित्याग गर्यो भने त त्यसलाई त्यागी भनिन्छ। जसका पासमा केही पनि छैन भने त्यसले म त्यागी हुँ भन्छ भने उसले कसरी त्याग? केही त्यागेकै छैन, छँदै छैन, के त्याग गर्यो उसले? भएकाले त त्याग गर्यो, हुँदैन भएकाले कसरी त्याग गर्छ? त्याग गर्न सक्दैन। त्यस्तै प्रकारले पहिले कसैले अब जन्म भयो, विप्र कुलमा द्विज कुलमा जन्म भयो, संस्कार गरे, व्रतबन्ध संस्कार गरे, जनेऊ धारण गरे, वेद अध्ययन गरे, गुरुकुलमा बसे, त्यहाँबाट सबै शास्त्रको अध्ययन गरिसकेपछि सबै कर्महरू सम्पादन गरे, अन्तःकरण शुद्ध भयो, वैराग्य भयो। वैराग्य भएपछि उसले विचार गर्यो, अब म सब परित्याग गर्नु पर्यो, चतुर्थ आश्रममा प्रवेश गर्नु पर्यो, सन्यास ग्रहण गर्नु पर्यो भनेर योग्यता सम्पन्न भएर विधिपूर्वक शिखा सूत्रलाई परित्याग गर्यो भनेदेखि त ठिकै छ। त्यो त अब विधिवत हो। अब त्यसलाई निष्कर्मतालाई प्राप्त गर्दछ उसले, किनभने उसले पहिले नै वेदान्तको श्रवण मनन निध्यासन गर्यो, आत्मस्वरूपले ब्रह्मस्वरूपको साक्षात्कार गर्यो। साक्षात्कार गरेपछि म चाहिँ शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप रहेछु, ब्रह्मस्वरूप रहेछु, शरीर इन्द्रिय प्राण मन बुद्धिसँग मेरो केही सम्बन्ध रहेनछ, म यी सबैको साक्षी चैतन्य स्वरूप रहेछु भनेर यस्तो प्रकारले तत्त्वको अनुभूति गरेर अनि कर्मलाई परित्याग गर्यो भनेदेखि त ठिक छ, त्यो नैष्कर्म स्थितिलाई प्राप्त गर्दछ उसले। तर अब केही गरेकै छैन, संस्कार पनि छैन, कुनै कर्म पनि छैन, केही पनि छैन, त्यत्तिकै मनमर्जीले आलस्यले अल्छी गरेर प्रमाद गरेर सब कुरो छोडेर म चाहिँ निष्कर्म नैष्कर्म प्राप्त गरेको भन्दा कसरी मान्ने? त्यसलाई त्यो कदापि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि ब्रह्मस्वरूप कस्तो छ त भन्दा निष्कर्म छ। ब्रह्मस्वरूप जो छ, ब्रह्म तत्त्व जो निष्क्रिय छ, एकदम शुद्ध मुक्त सच्चित आनन्द स्वरूप, निष्क्रिय निष्कल छ। निष्कल र निष्क्रिय छ। निष्कल माने त्यसमा कुनै कला पनि छैन, निष्क्रिय माने त्यसमा कुनै क्रिया पनि छैन। यस्तो प्रकारको ब्रह्म तत्त्वको साक्षात्कार गर्नु र त्यसैमा रहनुलाई
नैष्कर्म्य स्थिति भनिन्छ। यो निष्क्रिय स्वरूप जो ब्रह्म तत्त्व छ हो त्यो ब्रह्म तत्त्वलाई यथार्थ रूपले जानेर यथार्थ रूपले साक्षात्कार गरेर त्यसैमा स्थित रहनुलाई नैष्कर्म्य स्थिति भनिन्छ। तर यो नैष्कर्म्य स्थिति चाहिँ त्यो नजानिकन ब्रह्म तत्त्वको अनुभूति नगरिकन त्यतिकै सबै कर्महरू छोडेर म चाहिँ केही नगरी बस्ने भनेर बस्दैमा यो नैष्कर्म्य स्थिति प्राप्त हुँदैन। अब त यसका लागि ब्रह्म तत्त्वको साक्षात्कार गर्नु पर्यो। निष्क्रिय निष्कल जो ब्रह्म तत्त्व छ त्यसलाई अनुभूति गर्नु पर्यो, अनि मात्रै त्यसैमा स्थिति हुन्छ र तत्पश्चात नैष्कर्म्य स्थितिलाई प्राप्त गर्न सकिन्छ। तर त्यतिकै कर्म छोड्नाले मात्रै नैष्कर्म्य स्थितिले प्राप्त गर्न सकिँदैन। निष्क्रिय ब्रह्मस्वरूपदेखि सँग अवस्थित रूप मुक्तिलाई व्यक्तिले प्राप्त गर्न सक्दैन। अर्थात् जसले आफ्ना मनमर्जी हिसाबले कर्मलाई परित्याग गर्दछ, छोड्दछ, तत्त्वको अनुभूति पनि गर्दैन, त्यतिकै आलसी भएर बस्छ भने त्यस्तो व्यक्तिले ब्रह्मस्वरूपको जो चाहिँ नैष्कर्म्य स्थिति छ त्यसलाई प्राप्त गर्न सक्दैन। किनभने उपायको अभाव छ। एउटा हुन्छ उपाय, अर्को हुन्छ उपेय। जस्तै प्रकारले कोही व्यक्ति रोगी भयो भने रोगलाई निवारण गर्ने उपाय के हो भन्दा औषधि, उपेय के हो भन्दा स्वास्थ्यता। स्वास्थ्य हुनु उपेय हो, त्यो उपाय के छ औषधि। त्यसै प्रकारले यहाँनिर तत्त्वज्ञान प्राप्ति गर्नु के हो उपेय हो। तत्त्वज्ञानको साधन के हो, अन्तःकरण शुद्धिको साधन के हो भन्दा कर्म, र कर्म अनुष्ठान उपाय हो, तत्त्वज्ञान उपेय हो। यस्तो प्रकारले जान्नु पर्दछ। उपाय रूप कर्मको अनुष्ठान नहुनाले पुरुषलाई उपेय रूप ज्ञान र ज्ञानको फल नैष्कर्म्य स्थिति पनि प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ उपाय हो कर्मको अनुष्ठान, उपेय हो तत्त्वज्ञान, तत्त्वज्ञानको फल हो मोक्ष। यी तिनवटा छन्। त्यस कारण सर्वप्रथम साधकले कर्मको अनुष्ठान गर्नु पर्यो, अन्तःकरण शुद्ध हुन्छ, त्यहाँ यो उपाय भयो। उपेय रूपमा वेदान्तको श्रवण मनन निध्यासन गर्नु पर्यो, तत्त्वज्ञान हुन्छ, त्यो उपेय भयो, त्यसको फल के भयो मोक्ष। यस कारणले गर्दाखेरि मुमुक्षु साधकले ईश्वर अर्पण बुद्धिद्वारा नित्य र नैमित्तिक कर्महरूको अनुष्ठान अवश्य गर्नुपर्दछ। किनभने यस्तो प्रकारले कर्मको अनुष्ठान गर्नाले ज्ञान हुन्छ र ज्ञानको फल मोक्ष रूप परम सिद्धि प्राप्त हुन्छ। यस्ता प्रकारले बुझ्नुपर्दछ। न कर्मद्वारा न प्रजाबाट इत्यार्थक न कर्मणा न प्रजाया इत्यादि श्रुति वाक्य छन्। यो श्रुति वाक्य छन्। कर्मद्वारा पनि परम तत्त्व प्राप्त हुन सक्दैन, प्रजा माने सन्तानद्वारा पनि प्राप्त हुन सक्दैन। यस्ता प्रकारले श्रुतिले बताएका छन्। कर्मबाट मोक्षको साधनत्व निश्चित गरेका छन्। सन्यास युगबाट इत्यार्थक श्रुतिले यतिहरूका लागि मोक्षको प्रति सन्यास नै कारण हो, यस्तो प्रकारले बताएका छन्। माने व्यक्तिले पहिला कर्म अनुष्ठान गर्नु पर्यो, त्यहाँदेखि अन्तःकरण शुद्ध हुन्छ, वैराग्य हुन्छ, कर्मलाई परित्याग गर्नु पर्यो, सन्यास लिनु पर्यो, वेदान्तको श्रवण मनन निध्यासन गरेर तत्त्वको साक्षात्कार गरेपछि मोक्ष रूप परम पुरुषार्थ सिद्ध हुन्छ। यस्तो प्रकारले क्रमबद्ध प्रपर च्यानल यस्तो प्रकारले बुझ्नु पर्दछ। तर अब कसैले मनमर्जी रूपले कर्मलाई परित्याग गरे, कसैले के गरे भन्दा कर्मलाई नै मुक्तिको साधन मान्दछन्। जस्तो मीमांसकहरूले, पूर्व मीमांसकहरूले कर्मकाण्डलाई नै मुक्तिको साधन मान्दछन्। यसै प्रकारले अब कतिले कुनै केही कर्मलाई साधन मान्दछन्, केही गर्दैछन् उनीहरूले त्यही मुक्तिको साधन हो। अब आजभोलिको त कुरै छोडिन्छ, कसैले यही कानमा भिडाइदिन्छ, कसैले अब सोहम राट भन्न सिकाइदिन्छ, कसैले के राट भन्न सिकाइदिन्छ, कसैले सातौँ आसमानमा एउटा कबीर नामको परमात्मा बसेको त त्यसको शरणमा गई भने मात्रै मुक्ति हुन्छ भन्छ, कसैले के भन्छ। यी दुनियाँभरका भ्रमहरू जो छन् नि, यी भ्रमका कारणले गर्दाखेरि मनुष्यको आध्यात्मिक उत्थान हुन सक्दैन, धार्मिक उत्थान हुन सक्दैन। यो धार्मिक र आध्यात्मिक उत्थानका लागि, उत्कर्षका लागि मनुष्यले शास्त्रीय विधि विधान र परम्परालाई अनुकरण गर्नुपर्दछ, यसलाई अपनाउनु पर्दछ, अनि मात्रै हुँदछ। र यही कुरालाई यहाँबाट पनि स्पष्ट रूपले बुझ्न सकिन्छ कि सबै कर्मको सन्यास गरेर नै म सुखी हुन सक्दछु भनेर फेरि त्यो विधिरहित कर्मलाई परित्याग गर्दाखेरि पनि हुँदैन।
त्यस कारणले गर्दाखेरि पहिला अन्तःकरण शुद्ध नहुइन्जेलसम्म कर्म गर्नु पर्यो। अन्तःकरण शुद्ध भएपछि कर्मलाई परित्याग गर्नु पर्दछ र वेदान्तको श्रवण मनन निध्यासन गरेपछि तत्त्वज्ञान हुन्छ र तत्त्वज्ञानको फल मोक्ष प्राप्त हुन्छ। यस्तो प्रकारले यो क्रम अपनाउनु पर्दछ। तर कसैले म चाहिँ कर्मै गर्दिनँ, कर्म नगरी चुप्प लागेर बस्दछु भनेर यस्तो प्रकारले कर्म पनि गर्दैन, वेदान्तको श्रवण मनन निध्यासन पनि गर्दैन, केही नगरिकन मुक्ति हुन्छु भन्छ भनेदेखि त्यो चाहिँ मूर्खता मात्रै हो, निरी मूर्खता हो त्यो। यस्तो प्रकारले म चुपचाप लागेर बस्छु र सन्यास हुन्छु र मोक्ष प्राप्त गर्दछु भन्छ भने त्यो सम्भव हुँदैन। त्यसै कुरालाई यहाँ बताउनुहुन्न न च मुमुक्षु ब्राह्मणले कर्ममा क्लेश अधिक जानेर आलस्यद्वारा अथवा आपद वैराग्यद्वारा सिकाएर यज्ञ पवित्र त्याग मात्रले सिद्ध प्राप्त गर्न सक्दैन। भन्नुको तात्पर्य कसैले कर्म गर्नुमा बडा कष्ट हुन्छ, कर्मको अनुष्ठान गर्नुमा त बडो दुःख हुन्छ, कष्टको सामना गर्नु पर्दछ। त्यो कष्टबाट बच्नको लागि आलस्यद्वारा अथवा अब छुटेमुटे वैराग्य जागो, छुटेमुटे वैराग्य जागो उसलाई हो त वैराग्यद्वारा सबै यज्ञ पवित्र पनि त्यागो, शिक्षा पनि त्यागो, त्यहाँ सब कुरो त्यागेर अब बस्यो। तर उसलाई तत्त्वज्ञान भएको छैन, वेदान्तका नाममा केही पनि सुनेको छैन, थाहा पनि छैन, अनि सबै कुरो छोडेर म चाहिँ अब ज्ञानी भएँ भन्छ भने त्यसलाई विदेह मुक्ति अथवा अज्ञानी मान्न सकिँदैन। किनभनेदेखि विदेह मुक्ति वेदान्तको श्रवणबाट उत्पन्न ज्ञानद्वारा मात्रै प्राप्त हुन्छ। विदेह मुक्ति प्राप्त गर्नका लागि सर्वप्रथम व्यक्तिले वेदान्तको श्रवण मनन निध्यासन गर्नुपर्दछ। तत्पश्चात तत्त्वज्ञानको उदय हुन्छ, तत्त्वज्ञान भएपछि मोक्ष हुन्छ, नत्र भने हुँदैन। अतः ज्ञानादेव हि कैवल्यम, यस्तो प्रकारले श्रुतिले बताएका छन्। ज्ञानद्वारा नै कैवल्य मोक्ष सम्भव छ, कैवल्य मोक्ष प्राप्त हुन्छ भनेर यस्तो प्रकारले श्रुतिले बताएका छन्। अब मुक्तिका लागि सन्यास ग्रहण गरेर म दहरोपासना, वैष्णव उपासना, शिव उपासना अथवा शिवका नामको कीर्तन गर्दछु, यस्तो प्रकार कसैले बताउँदछ भने त्यसमा प्रथम कल्पयुक्त छैन। किनभने यहाँ बताउनुहुन्छ सत्य काम, सत्य सङ्कल्प इत्यादिबाट दहर उपासना, दहर माने हृदयमा जो चैतन्य स्वरूप छ परम ब्रह्म परमात्मा हो, त हृदयमा विराजमान परमात्माको उपासना गर्नुलाई दहर उपासना भनिन्छ। दहर माने हृदय, हृदयमा विराजमान चैतन्य स्वरूप परम ब्रह्म परमात्माको उपासना गर्नुलाई दहर उपासना भनिन्छ। त्यो सत्य कामत्व आदि गुणहरू त्यसमा सुनिन्छ। त्यसमा गुणयुक्त उपासनाद्वारा गुण भावको प्राप्तिको प्रसङ्ग हुन्छ। त्यसमा अर्को पक्ष पनि युक्त छैन, किनभने त्यो सबै भूतहरूमा अन्नको ग्रहण गर्दछ, सबै भूतहरूमा निवास गरेर त्यसले अन्न सेवन गर्दछ इत्यादि श्रुतिबाट वैश्वानरको उपासनाबाट सबै भूतहरूमा अन्न भक्षण र फलको प्रसङ्ग उपस्थित हुन्छ। दुई प्रकारका उपासना छन्, एउटा दहर उपासना, एउटा छ वैश्वानर उपासना। यो दुवैको फलका सम्बन्धमा बताइएको छ। अर्को तेस्रो पक्ष पनि युक्त छैन, किनभने देवा हो र देवताहरूलाई उपासना गर्नुपर्दछ। देवताको उपासना गरेर देवस्वरूप हुन्छ। देवो भूत्वा देवो यजेत, यस्तो प्रकारले बताएका छन्। देवो भूत्वा देवानापेति, यस्तो प्रकारले बताएका छन्। अनि देवताहरू भएर, देवस्वरूप भएर देवताहरूको उपासना गरी देवतालाई प्राप्त गर्दछ इत्यादि श्रुतिबाट देवलोक प्राप्तिको प्रसङ्गहरू उपस्थित हुन्छ। अतः 14 पक्ष छ अर्को, किनभने कलिकालमा नाम कीर्तन परायण मनुष्यमा पातक हुँदैन। अर्थात् कलियुगमा जसले नाम सङ्कीर्तन गर्दछ, नाम सङ्कीर्तनको आश्रय हुँदछ, पापबाट मुक्त हुँदछ, निष्पाप हुँदछ, पातकी हुँदैन, यस्तै प्रकारले बताएको छ। फेरि अर्को प्रकारले बताएको छ पुण्य श्रवण कीर्तनम, अर्थात् पुण्य छ नाम श्रवण र नाम कीर्तन जसको, यस्तो प्रकारले बताएको छ। माने ईश्वरको नाम कीर्तन गर्नु, नाम सङ्कीर्तन गर्नु अत्यन्त पुण्यदायी छ इत्यादि वचनहरूसँग नाम कीर्तनको पाप क्षय मात्र प्रयोजन सिद्ध हुँदछ। अर्थात्
यी सबै उपायहरू बताएका छन्। यी अल्प बुद्धि भएका साधारण साधकहरूको उत्कर्षका लागि, आध्यात्मिक साधनामा उत्कर्ष प्रगतिका लागि यी सबैको विधान गरेको हो। अत जो दृश्य छ त्यो असत हो इत्यादि वाक्यबाट अव्यकृतदेखि लिएर स्थूल तक सबै प्रकारका पदार्थहरूमा दृश्यत्व हुनाले गर्दाखेरि असत्यको परिज्ञान हुन्छ र त्यो सबै उपास्य सगुण हुनुको कारणले गर्दाखेरि व्यभिचारी छन्। अत असत उपासनाबाट त असत भावरूप नै फल सिद्ध हुन्छ, सद्भाव कहिले पनि सिद्ध हुन सक्दैन, किनभने उपासना अनुसार नै फलको सिद्धि हुँदछ। त्यसको जस्तो उपासना गर्दछ त्यो त्यस्तै हुन्छ। यस्तो प्रकारले तम तथा यथोपासते तथैव भवति असन्नेव स भवति असत ब्रह्मेदि वेदसित। यस्तो प्रकारले श्रुतिले बताएका छन्। माने जसले जुन प्रकारले उपासना गर्दछ त्यसले त्यही अनुसारको फल प्राप्त गर्दछ। जसले ब्रह्म असत हो यस्तो प्रकारले असत जानेर त्यसको असत नै मान्दछ भनेदेखि त्यो पनि स्वयं पनि असत हुन्छ। जस्तो प्रकारले जस्तो प्रकारको मेरो उपासना गर्दछ त्यसलाई म त्यही अनुसारले अनुग्रह गर्दछु भनेर भगवानले बताउनु भएको छ। ये यथा मां प्रपद्यन्ते तां तथैव भजाम्यहम्। जसले आत्मतत्त्वलाई जान्दैन उसको महान हानि हुँदछ। यस्ता अज्ञानी व्यक्तिहरू अन्धकारमा पुग्दछन्। अज्ञानी व्यक्तिहरूले पुनर्जन्मरूप नाना प्रकारका दुःख कष्टलाई प्राप्त गर्दछन्। यस्ता प्रकारले बताउँदै आत्मालाई नजान्नेले असुरलोक प्राप्त गर्दछ। माने जसले आत्मतत्त्वलाई जान्दैन ऊ अनेक प्रकारका असुर योनिमा पुग्दछ। यस प्रकार अज्ञानी व्यक्तिहरूको दुर्गतिका सम्बन्धमा यहाँ बताइएको छ। यसै गरी अगाडि बताउनुहुन्छ जसले सन्यास ग्रहण त गरे तर तत्त्वज्ञान भएन भने त्यस्ता व्यक्तिलाई देवराज इन्द्रदेखि भय हुन्छ। श्रुतिमा एउटा प्रसङ्ग आउँदछ जसमा चाहिँ बताएको छ एक समय देवराज इन्द्र जाँदै हुनुहुन्थ्यो कतै, जाँदाखेरि अज्ञानी सन्यासीहरू भेट्नुभयो उहाँले, जसले वेदान्तको श्रवण मनन निधिध्यासन नगरिकन त्यत्तिकै सन्यासीका वेशभूषा धारण गरेर दुनियाँलाई ठगेर खाँदैथे। त्यो देखेपछि देवराज इन्द्रले वज्रले ती सबैलाई टुक्रै टुक्रै पारेर कुकुरलाई दिनुभयो। कुकुरले खाए सबैलाई। यसको तात्पर्य के हो त भन्दाखेरि वेदान्त श्रवण गर्नुपर्दछ। सन्यासीहरूको एउटै धर्म हुन्छ वेदान्तको श्रवण मनन निधिध्यासन गर्नु, त्यसैको चिन्तन त्यसैको प्रवचन गर्नु, ब्रह्मचिन्तन गर्नु, ब्रह्मचिन्तनको अभ्यास गर्नु। अब यदि कसैले वेदान्तको श्रवण मनन निधिध्यासन पनि गर्दैन, निष्काम कर्महरू पनि सबै छोडे, वेदान्तको श्रवण पनि गर्दैनन्, केवल वेशभूषा मात्रै धारण गरेर सन्यासीको वेशभूषामा रहेर खालि खाने पिने संसारका व्यवस्थातिर मात्रै दौडिन्छन् र संसारका विषयको सेवन गर्दछन् भने त्यस व्यक्तिलाई देवराज इन्द्रले कुकुरलाई खुवाउँदछन् काटेर। यस्तो प्रकारले श्रुतिले बताएका छन्। अत वेदान्तको श्रवण मनन निधिध्यासन गर्नुपर्दछ। महात्माहरूले सन्यासीहरूले यही उनीहरूको लागि कर्तव्य हो र उनीहरूले वेदान्तको श्रवण मनन निधिध्यासन गरेर तत्त्वको साक्षात्कार गर्नुपर्दछ। अनि मात्रै त्यो सन्यास आश्रम सफल हुन्छ, नत्र भने हुँदैन। यस्तो प्रकारले यसको तात्पर्य बुझ्नुपर्दछ। यसकारण प्रत्येक तत्त्वको विवेकका लागि सबै कर्मलाई परित्याग गरेर वेदान्तको श्रवण मनन निधिध्यासन गर्नुपर्दछ। तर अन्तःकरण शुद्ध छैन भने वेदान्तको श्रवण मनन निधिध्यासन गरेर पनि त्यो ज्ञान टिक्दैन, वैराग्य छैन, हृदयमा त्यो ज्ञान टिक्दैन, ब्रह्मचिन्तन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि श्रुतिको तात्पर्य के हो त भन्दा सर्वप्रथम वेदान्तको श्रवण मनन निधिध्यासन गर्नुभन्दा पनि पहिला अन्तःकरण शुद्ध हुनुपर्दछ। अन्तःकरण शुद्ध भएका व्यक्तिलाई मात्रै वेदान्त सुन्ने अधिकारी मानिन्छ। ब्रह्मसूत्रको पहिलो सूत्र छ अथातो ब्रह्म जिज्ञासा। अथातो ब्रह्म जिज्ञासा भने अब अनन्तर ब्रह्म जिज्ञासा गरिन्छ, ब्रह्म विचार गरिन्छ। अनि अब भने केदेखि उता, केदेखि कहाँ पुगेपछि ब्रह्म जिज्ञासा ब्रह्म विचार प्रारम्भ गर्ने त भन्दा साधन चतुष्टय अनन्तरम, अर्थात् विवेक वैराग्य सारसम्पत्ति र मुमुक्षु जस्ता साधन चतुष्टय सम्पन्न भएपछि वेदान्तको विचार गरिन्छ, ब्रह्म विचार गरिन्छ। ब्रह्म विचार गर्नु वेदान्तको श्रवण हो। त्यस कारणले गर्दाखेरि सर्वप्रथम
व्यक्तिले अन्तकरण शुद्ध नभइकन वैराग्य हुँदैन। वैराग्य नभइकन वेदान्तको श्रवण मनन गरेर पनि कुनै लाभ छैन। त्यसकारण यहाँ भगवानले बताउनुको तात्पर्य यो हो कि सर्वप्रथम व्यक्तिले निष्काम कर्मको अनुष्ठान गर्नुपर्दछ। ईश्वर अर्पण बुद्धिद्वारा कर्मको अनुष्ठान गर्नु, अन्तकरण शुद्ध हुन्छ। तत्पश्चात सन्यास ग्रहण गर्नु, तत्पश्चात वेदान्तको श्रवण मनन निध्यासन गर्नु, ब्रह्म तत्त्वलाई जान्नु र मोक्ष गतिलाई प्राप्त गर्नु, यो क्रम हो। यस्तो प्रकारले बताउने क्रममा यहाँ भन्नुहुन्छ कि सबै कर्मलाई त्याग्नेवाला व्यक्ति अर्थात् जसले अन्तकरण शुद्ध नभइकन वेदान्तको श्रवण गरेर तत्त्वज्ञान नभइकन कर्मलाई परित्याग गरेर आफ्नो खुसीले मर्जीले विधि विधान रहितले परित्याग गर्यो भने त्यसलाई पतित मानिन्छ, त्यसको पतन हुन्छ। यस्तो प्रकारले स्मृति ग्रन्थले बताएका छन्। र स्वरूपको विवेक नरहँदा यतिको पतन हुन्छ। माने यदि सन्यास ग्रहण गरे व्यक्तिले तर ब्रह्म तत्त्वको साधना गर्न छोड्यो, ब्रह्म तत्त्वको चिन्तन गरेन, ब्रह्म तत्त्वको साक्षात्कार गरेन भने उसको पनि पतन हुन्छ। यो सबै साधन निधिहरू साध्य हो ब्रह्म तत्त्वको साक्षात्कार। सन्यास ग्रहण गरेर कहीँ महामण्डलेश्वर बनेर बस्यो, कहीँ मण्डलेश्वर बनेर कोही आश्रम र दुनियाँभरका इत्यादि सबै लौकिक भौतिक विषय सञ्चालन गर्नमा लाग्यो भनेदेखि त्यसको पतन निश्चित हुन्छ। त्यस कारण एउटै मात्रै साधन हो वेदान्तको श्रवण मनन निध्यासन, वेदान्त चिन्तन। सन्यास ग्रहण गरेपछि व्यक्तिले सूर्योदयमा आरभ्य नय वेदान्त चिन्तया, सूर्योदयदेखि लिएर सायङ्कालसम्म वेदान्तको चिन्तन गरेर समय व्यतीत गर्नु। अशुप्ति र मृत्युकाल नय वेदान्त चिन्तया। त्यस कारणले गर्दाखेरि व्यक्तिले प्रतिदिन पुराका पुरा जीवन वेदान्त चिन्तनमा संलग्न गराउनु पर्दछ। यस्तो प्रकारले यहाँनिर बताउनु भएको छ। अतः मुमुक्षु व्यक्तिले माने मुक्ति चाहने व्यक्तिले साधन चतुर्थ सम्पन्न भएर सदैव वेदान्तको श्रवण मनन निधिध्यासन गर्नुपर्दछ। यस्तो प्रकारले यहाँ बताइयो। यस्तो प्रकारले बताउँदै भगवानले बताउनु भयो न त सन्यासनादेव सिद्धिम समाधि गच्छति। यो वाक्यबाट सूचित गर्नुहुन्छ। यहाँनिर च शब्द तु शब्दको अर्थ हुन्छ र सन्यास योग यो श्रुतिमा सन्यास शब्दबाट ब्रह्ममा आरोपित नाम र रूपको ग्रहणलाई परीक्षा गर्नुपर्दछ। भने एक अद्वितीय ब्रह्म चैतन्यमा जो नाम रूपको इत्यादिको कल्पना गरेको छ त्यसलाई परीक्षा गर्नुपर्दछ। अधिष्ठानको अनुभव गर्नु, त्यसमा अध्यास भएका सबै वस्तुलाई परित्याग गर्नु। अध्यास माने आरोपित, जो आरोपित वस्तु छन्, काल्पनिक वस्तु छन्, ती सबै वस्तुलाई परित्याग गर्नु, तिनीहरूलाई असत्य मानेर त्यो अधिष्ठानलाई मात्रै अनुभव गर्नु। यस्तो प्रकारले बताएको छ। केवल कर्मलाई मात्रै परित्याग गर्न होइन, अन्तकरण शुद्ध गरेर कर्मलाई परित्याग गर्नको साथसाथमा एक अद्वितीय ब्रह्म चैतन्यमा जो आरोपित छ नामरूप हो त्यो सबैलाई पनि परित्याग गर्नुपर्दछ र एक अद्वितीय ब्रह्म चैतन्यको चिन्तनमा त्यसैमा तन्निष्ठ भएर रहनुपर्दछ। यही मुमुक्षु साधकहरूको परम कर्तव्य हो, परम साधन हो। त्यसै कारणले गर्दा यतः यस्तो प्रकार पदद्वारा सन्यास सिद्ध हुन्छ, नै त पुनरुक्तिको प्रसङ्ग उपस्थित हुन्छ। यसकारण यतिको सन्यासको फल वेदान्त श्रवण जन्य ज्ञान नै हो। माने जो सन्यासीहरूको त्यो सन्यासको फल के हो त भन्दाखेरि वेदान्तबाट उत्पन्न, वेदान्त श्रवण मन निधिध्यासनबाट उत्पन्न ज्ञान नै हो। यस्तो प्रकारले जान्नुपर्दछ। अतः मनुष्यले, सामान्य मनुष्यले पनि जीवनमा उद्देश्य राख्नुपर्दछ कि यो संसार सत्य होइन, एक दिन त त्याग्नु पर्दछ। त्याग गर्नुपर्दछ भने त्यागका लागि अभ्यास गर्नु पर्यो। पहिलेदेखि त्याग गर्दै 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 गएर सबैलाई छोडेर एक दिन सन्यास ग्रहण गर्नु पर्यो। सन्यास लिइसकेपछि वेदान्तको श्रवण मनन निध्यासन गरेर तत्त्वको साक्षात्कार गर्नु पर्यो र तत्त्वको साक्षात्कार गरेर मोक्ष रूप परम पुरुष साधलाई प्राप्त गर्नु पर्यो भने यस्तो प्रकारको उद्देश्य राख्नुपर्दछ। नत्र भने त्यो विषयमै रचेर पचेर सारा जीवन त्यसैमा बिताउने होइन, सारा जीवन त्यो विषयमा रचेर पचेर बिताउने होइन। हमेसा सजग रहनु पर्दछ, सतर्क रहनु पर्दछ कि यो असत्य हो, यो जन्म लिएर आएको शरीर पनि साथ दिनेवाला छैन, यो छुट्नेवाला छ। यो कति दिन रहन्छ, पानीको बुलबुल जस्तो। यही असत्य हो भने बाँकी जो सङ्ग्रह परिग्रह गरेको छ त्यो रहन्छ, रहँदैन नि। त्यस कारणले गर्दाखेरि यो हमेसा सजग जागरुक रहनुपर्दछ, एवेरनेस एकदम, अनि मात्रै केही प्रगति हुन सक्दछ। नत्र भने केवल सुन्न त सुन्यो, पढ्यो, पुराण सुन्यो,
हनुमान चालिसा पढ्यो, के पढ्यो, गीता पाठ गर्यो, सबै गर्यो, कर्मकाण्ड गर्यो, त्यसैमा संलग्न रह्यो भने त्यसबाट उत्थान हुँदैन, त्यतिकै बसिरहन्छ व्यक्ति। त्यस कारणले गर्दाखेरि देवदुर्लभ मनुष्य चोला पाइएको छ भने यसमा यो उद्देश्य राख्नु पर्दछ कि यसै जीवनमा म तत्त्वको साक्षात्कार गरेर परम तत्त्वलाई जानेर मोक्षहरू परम सिद्धिलाई प्राप्त गर्नेछु भन्ने यस्तो प्रकारको उत्कृष्ट उद्देश्य लिएर चल्नु पर्दछ। बाँकी सब क्षुद्र विषय हुनु त्योहरू, बाँकी विषयलाई महत्त्व दिनु हुँदैन त्यति साह्रो। व्यवहारिक भनेको यसो चलिरहन्छ, व्यवहारिक भनेको जन्मिनुभन्दा पहिला चलिरहेको छ, जीवनभरि चलिरहन्छ, शरीर छोडेपछि पनि चलिरहन्छ। यो कहिले रोकिनेवाला छैन व्यवहारिकता, यो चलिरहन्छ सदैव। तर जो परमार्थ तत्त्वको अनुभूति गर्नबाट वञ्चित रह्यो त्यो छुट्यो भने महती विनष्टि, बहुत ठुलो दुर्गति हुन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। र केवल कर्मलाई परित्याग गरेर पनि हुँदैन। सर्वप्रथम निष्काम भावले ईश्वर अर्पण बुद्धिद्वारा कर्मको अनुष्ठान गर्नु, अन्तःकरण शुद्ध गर्नु। अब यो अन्तःकरण शुद्धिको अन्तर्गत सबै पर्दछ, व्यवहार पनि पर्दछ। मनुष्य भन्दछ नि स्वभावमा मन शुद्ध हुनुपर्दछ, यस्तो हुनुपर्दछ, उस्तो हुनुपर्दछ भनेर व्यवहारमा सुनिन्छ। यी जति पनि आधुनिक सम्प्रदायहरू छन्, जति प्राचीन आधुनिक जति सम्प्रदायहरू छन्, जति धर्महरू छन् दुनियाँमा, धर्म नामले मानेका जति संस्थाहरू छन्, यी सबैले व्यवहारिक कुरा गर्दछन्। प्रेम गर्नु, सबैलाई सम्मान गर्नु, हिंसा नगर्नु, चोरी नगर्नु, मद मदिरा सेवन नगर्नु इत्यादि यस्ता प्रकारका सामान्य कुरामा यी सबै अल्झेका छन्। त्योभन्दा उत्कृष्ट, त्योभन्दा माथि उठ्नु पऱ्यो नि त। एउटा गाईले पनि त मांस मदिरा खाँदैन नि त, गाई पनि चाकारी हो, बाख्राले खाँदैन। अब एउटा मनुष्यले अब दुर्बुद्धि भएर खान थालेको थियो, खायो, अब पछाडि गएर छोड्यो। छोडेपछि अब त्यसले सोच्छ मैले त सबै कुरो छोडेँ, अब एकदम म त मुक्त भएँ भनिहाल्छ उसले। म त एकदम सात्विक शुद्ध हुँ भन्ने अहङ्कार पनि उत्पन्न हुन्छ। त्यतिले मात्रै हुँदैन हजुर, त्यो त बाख्रा हात्ती पनि शाकाहारी हो, घोडा पनि शाकाहारी हो, त्यही लेभलमा हुन्छ। त्यस कारणले गर्दा तत्पश्चात अगाडि बढ्नु पऱ्यो नि, साधना गर्नु पऱ्यो, वेदान्तको श्रवण मनन निधिध्यासन गर्नु पऱ्यो, तत्त्वज्ञान प्राप्त गर्ने प्रयत्न गर्नु पऱ्यो, त्यसलाई प्राप्त गर्नु पऱ्यो, तत्त्वलाई जान्नु पऱ्यो, अनि मात्रै पुरुषार्थ सिद्ध हुन्छ। त्यो सामान्य व्यवहारिक शुद्धि भएर मात्रै हुँदैन, केवल व्यवहारिक शिक्षाले मात्रै परमार्थ सिद्ध हुँदैन। तर मनुष्यले आजभोलि त्यो उपदेश गर्ने गुरु, त्यो उपदेश सुन्ने चेला, ती दुवैको यही भ्रम छ कि व्यवहारिक र पारमार्थिक शिक्षा एउटै हो भन्ने कुरो सम्झेका छन् त्यसले। र अलिकति सुधार आयो, अलिकति व्यवहारमा दिनचर्यामा अलिकति परिवर्तन आयो, इम्प्रुभमेन्ट आयो भने बस भइगयो, म त मुक्तै भएँ भनेर जस्तो गरिहाल्छु। होइन नि त्यस्तो, त्यति मात्रै होइन। र बिहान उठेर मन्दिरमा आधी घन्टा यसो आँखा चिम्लेर घन्टी बजायो, त्यहाँदेखि यसो दुई चारवटा मन्त्र सन्त्र जप यसो के पाठशाठ गऱ्यो भने म त परम धार्मिक भइहाल्ने, तत्त्वज्ञानी भइहाल्ने, सिद्धै भएँ भनेर जस्तो गर्छ। त्यो हुँदैन त्यस्ता, त्यतिले मात्र केही पनि हुनेवाला छैन। त्यो त एउटा एबिसिडी साधारण मात्रै, एउटा प्रारम्भिक हो, त्यो वर्णमाला हो, अल्फाबेट मात्रै हो, त्यो बहुत अगाडि बढ्नु छ। त्यस कारणले गर्दाखेरि यहाँ सबै बताइएको छ गीतामा, ध्यान दिएर सुनेपछि बुझिन्छ। र सर्वप्रथम यहाँ बताएको छ नि त, सर्वप्रथम मनुष्यले ईश्वर अर्पण बुद्धिद्वारा कर्म गर्नु भन्ने बित्तिकै सबै ती व्यवहारिक शिक्षा त्यसैको अन्तर्गत पर्दछ। ईश्वर अर्पण बुद्धिद्वारा सत्कर्म गर्नु भन्ने बित्तिकै ती सबै त्यहाँ परे। तत्पश्चात के छ? तत्पश्चात उपासना गर्नु पऱ्यो, भक्ति गर्नु पऱ्यो, तत्पश्चात अन्तःकरण शुद्ध गर्नु पऱ्यो, तत्पश्चात वेदान्तको श्रवण मनन निधिध्यासन गरेर तत्त्वलाई जान्नु पऱ्यो। कहाँ हो कहाँ? तर मनुष्य त्यो प्रथम श्रेणीमै रहिरहेको हुन्छ। कोही त्यो प्रथम श्रेणीमा नै प्रवेशै गर्न चाहँदैन, सक्दैन। त्यस कारणले गर्दाखेरि बहुत ठुलो विडम्बना छ मनुष्यको कि यस्तो प्रकारको देवदुर्लभ मनुष्य त्यो मनुष्यले व्यर्थैमा गुमाउँदैछ। र यसमा सबैजनालाई यो निवेदन छ कि आत्म उत्कर्ष, आफ्नो उत्कृष्ट अवस्था, ब्राह्मी स्थितिलाई प्राप्त गर्न प्रयत्नशील रहनु सबैका लागि कल्याणकारक छ, श्रेयस्कर छ। यसैका साथमा आजको विषयलाई विराम गरिन्छ। आजलाई यति नै। हरिओम तत्सत्।